गणतन्त्र दिवस पारेर जघन्य अपराधमा माफी टिकापुर घटनाका पीडितहरूको माग पन्छाउँदै रेशमलाल चौधरी छुट्दै नेतृत्वको निर्लज्जता अपराध ढाकछोप गर्न श्रृङ्खलाबद्ध भेट भ्रष्टाचारमा राष्ट्रिय सहमति युवराज सफलमाथि कोटपिट गर्ने समूहबीच भयो सहमति रेशमलाल चौधरीलाई आम माफी विरुद्ध सर्वोच्च अदालत पुगिन् इन्सपेक्टर पत्नी शारदा भारत भ्रमणका क्रममा हुने सम्झौतामा राष्ट्रिय सहमति हुने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई रेशमलाल चौधरीलाई आम माफी दिन बाध्य पारिएको बुझाइमा राष्ट्रपति कार्यालय आखिर के हुँदैछ त्यसबारे सम्पूर्ण जानकारी रेशमलाल चौधरी सहित 29 जनालाई माफी दिने राष्ट्रपतिको निर्णय रेशमलाल चौधरीलाई माफी नदिनु भन्दै पूर्व प्रहरी कर्मचारीको माग र पहिचानवादी र सुरक्षाकर्मीको झडपले रणभूमि बन्यो विराटनगर आखिर के हुँदैछ त्यसबारे सम्पूर्ण जानकारी शरणार्थी प्रकरणका दोषीहरूलाई कारबाहीको माग गर्दै सिंहदरबार गेट अगाडि भीषण प्रदर्शन इन्द्रजित राईद्वारा न्यायाधीश समक्ष बयान दिन आनाकानी नक्कली शरणार्थी प्रकरणमा ठुला माछा उम्क्याउन 3 दल मिलेको पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको भनाई रेशमलाल चौधरीलाई रिहाई गर्न राष्ट्रपतिलाई सरकारको सिफारिस नागरिकता विधेयक संसदमा पेश गर्न र छिटो प्रक्रियाबाट पारित गर्न योगेश कुमार भट्टराईको आग्रह यता अन्ततः नेतृत्वको निर्लज्जता अपराधको ढाकछोप गर्न श्रृङ्खलाबद्ध भेट भ्रष्टाचारमा राष्ट्रिय सहमति। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन यदि हाम्रो च्यानल युवा नेपालीसँग जे पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ। दर्शकबिन यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलो भने कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। दर्शकबिन अन्ततः गणतन्त्र दिवस पारेर जघन्य अपराधमा पनि माफी दिइँदैछ भने टिकापुर घटनाका पीडितको माग पन्छाउँदै रेशमलाल चौधरी छुट्ने पक्कापक्की भएको छ। यो सँगै दर्शक महानुभावहरू जताततै चौतर्फी विरोध भएको छ। थारूहट आन्दोलनको आवरणमा हिंसात्मक घटनाको मुख्य योजनाकार ठहर भई तीनै तहको अदालतबाट जन्मकैद पाएका रेशमलाल चौधरीले माफी पाएका छन्। 7 सुरक्षाकर्मी र 1 नाबालकको हत्यामा दोषी देखिएका रेशमलाल चौधरीलाई राजनीतिक आडमा माफी पाएका हुन्। उनको संरक्षत्व रहेको नागरिक उन्मुक्ति पार्टीको समर्थन कायमी राख्न मन्त्री परिषदबाट प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको मन्त्री परिषद बैठकले आइतबार गणतन्त्र दिवस पारेर माफी र कैद मिनाहा गर्नुपर्ने गृह मन्त्रालयको प्रस्ताव पारित गरेको थियो। सोही आधारमा राष्ट्रपति डाक्टर रामचन्द्र पौडेलले चौधरी सहित 501 जनाको कैद माफी गरेका हुन्। अन्य माफी पाउनेहरूको नाम सार्वजनिक भएको छैन। सरकारले चौधरीलाई कैद माफ गरेर रिहा गराउन धेरै अगाडिदेखि प्रयास गरे पनि सफल हुन नसकेको अवस्था रहेको थियो। टिकापुर घटनामा ज्यान गुमाएका नेपाल प्रहरी र सशस्त्र प्रहरीहरूको परिवारले घटनाको दोषीलाई माफी नदिन माग गर्दै आएका थिए। राष्ट्रपति कार्यालयमा निवेदन परे पनि त्यसको सुनवाई नभएको हो। दर्शक महानुभावहरू, अन्ततः यसैबीचमा रेशमलाल चौधरीलाई आम माफी विरुद्ध सर्वोच्च अदालतमा इन्सपेक्टरकी पत्नी शारदा पुगेको खबर प्राप्त भएको छ। टिकापुर घटनाका प्रमुख योजनाकारका रूपमा तीनै तहका आन्दोलनबाट दोषी ठहर भए रेशमलाल चौधरीलाई सरकारले आम माफी दिन लागेपछि पीडितहरू सर्वोच्च अदालत पुगेका छन्। सर्वोच्च अदालतले समेत जन्मकैदको फैसला गरेका टिकापुर घटनाका दोषी चौधरीलाई आम माफी दिन आइतबारको मन्त्री परिषद बैठकले राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गरेसँगै पीडितहरू अदालतको ढोका ढकढक्याउन पुगेका छन्। टिकापुर घटनामा मारिएका प्रहरी निरीक्षक केशव बोहराकी श्रीमती शारदा बोहरा कठायत लगायतले आइतबार सर्वोच्च अदालतमा रिट निवेदन दिएका छन्।
उनले दिएको उक्त रिट निवेदन दर्ता भइसकेको छैन। सर्वोच्च अदालतका प्रवक्ता विमल पौडेलले शारदाले दिएको रिट अध्ययनका क्रममा रहेको भन्दै दर्ता भई नसकेको जानकारी दिएका छन्। शारदाले दर्ता गरेको रिट आइतबार दर्ता भइसकेको छैन। यस्तो अवस्थामा सोमबार गणतन्त्र दिवसका अवसरमा देशभर सार्वजनिक बिदा हुनेछ। रेशमलाल चौधरी सोमबार नै रिहा हुनेछन्। रेशमको आम माफी विरुद्ध परेको रिट मङ्गलबार मात्रै दर्ता हुन सक्ने बताइएको छ। दर्शकबिन यसैबीच यता युवराज सफल र कुटपिट गर्ने समूहबीच सहमति भएको छ। युवराज सफल र उनीहरूमाथि कुटपिट गर्ने समूहबीच सहमति भएको छ। रवि लामिछाने विरुद्ध सर्वोच्च अदालतमा मुद्दा हाल्ने युवराज सफलमाथि शनिबार नयाँ बानेश्वरमा कुटपिट भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाका सभापति रवि लामिछाने विरुद्ध सर्वोच्च अदालतमा मुद्दा हालेर सांसद पद खारेज भएपछि चर्चामा आएका उनलाई विप्लव खड्का लगायतको समूहले कुटपिट गरेको थियो। कुटपिट गर्ने खड्का 18 वर्षभन्दाका कम उमेरका भएका आपसी समझदारीमा सहमति भएको युवराज सफलले बताएका छन्। कुटपिट गर्ने मध्ये यो हात नै छाड्ने खड्का भाइ 18 वर्षभन्दा कम उमेरको हुनुहुँदो रहेछ, त्यसैले आपसी समझदारी भएको छ। उनी भन्छन् फेरि यस्तो गल्ती नगर्ने मर्यादा कायम गर्ने लगायतका सहमतिमा कागजात भएको बताइएको छ। स्वतन्त्र नागरिक आन्दोलनले आयोजना गरेको प्रदर्शनमा सहभागीहरूले सफललाई जिस्काएका थिए। नागरिकता विधेयकको विरोधमा भइरहेको आन्दोलनमा सहभागी सफललाई जिस्काएपछि त्यहाँ केही बेर तनाव भएको थियो। सफलले आफ्नो स्वास्थ्य अवस्था हाल सामान्य रहेको बताएका छन्। सफल र खड्का बीच प्रहरी विरुद्ध बानेश्वरमा सहमतिको कागज भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन पहिचानवादी र सुरक्षाकर्मी बीच आइतबार कोशी प्रदेशमा सचिवालय नजिकै झडप हुँदा विराटनगर रणभूमि बनेको छ। कोशी नामाङ्करणको विरोधमा पहिचानवादीहरूले आन्दोलन गरेका छन्। दिउँसो 2 बजेका लागि बोलाइएको बजेट अधिवेशन अवरोध गर्ने गरी प्रदर्शनकारीहरूले प्रदेशसभा भवनको 100 मिटर पूर्व देवकोटा चोकमा प्रदर्शन गरेपछि झडपको स्थिति सिर्जना भएको हो। त्यसक्रममा सुरक्षाकर्मी र आन्दोलनकारी तर्फबाट गरी 30 जना भन्दा धेरै घाइते भएका छन्। बिहानैदेखि प्रदेशसभा आसपास क्षेत्रमा सुरक्षा व्यवस्था कडा बनाइएको थियो। सुरक्षाकर्मीको बाक्लो उपस्थिति बीच आन्दोलनकारीले देवकोटा चोकमा दिउँसो 1 बजे प्रदर्शन थालेका थिए। ढुङ्गामुढा गर्दै आन्दोलनकारी अगाडि बढ्न थालेपछि सुरक्षाकर्मीले असुर ग्यास, पानीको फोहरा र हवाई फायर समेत गरेको थियो। प्रारम्भिक रूपमा आएको विवरण अनुसार सुरक्षाकर्मी र आन्दोलनकारीतर्फ कम्तीमा 30 जना घाइते भएका जिल्ला प्रहरी कार्यालय मोरङले जानकारी दिएको छ। अहिले अवस्था सामान्य रहेको र आन्दोलनकारी त्यहाँबाट फिर्ता भएको मोरङका प्रहरी प्रमुख एवं एसपी दीपक खरालले जानकारी दिएका छन्। दर्शक महानुभावहरू यसैबीच यता भने शरणार्थी प्रकरणका दोषीहरूलाई कारबाहीको माग गर्दै काठमाडौँमा पनि भीषण प्रदर्शन भएको छ। कैयौं पक्राउ परेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणलाई कारबाहीको माग गर्दै मानव अधिकार तथा शान्ति समाजले प्रदर्शन गरेको छ। 16औं गणतन्त्र दिवसको पूर्व सन्ध्यामा उनीहरूले सरकारलाई दबाब दिनका लागि प्रदर्शन गरेका हुन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझी, गृहमन्त्री बालकृष्ण खाँड सहित लगायतका उच्चपदस्थ अधिकारीहरूसहित 16 जना पक्राउ परिसकेका छन्। उनीहरूको विरुद्धमा अदालतमा मुद्दा समेत दायर भइसकेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा नाम जोडिएका उच्चपदस्थ अधिकारीहरूलाई अनुसन्धानमा नतानिएको भन्दै विरोध गरिएका हुन्। यसैबीच केही प्रदर्शनकारीलाई प्रहरीले नियन्त्रणमा समेत लिएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणका मूल दोषीलाई कारबाही गर, शीर्ष नेताहरू भ्रष्ट छन्, नेपाली जनता त्रास छन्, शीर्ष नेताहरूको सम्पत्ति छानबिन गर लगायतका नाराहरू लेखिएका ब्यानर बोकेर उनीहरूले प्रदर्शन गरेकोमा उनीहरू पनि कैयौं पक्राउ परेको खबर प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता भने नक्कली भुटानी शरणार्थी प्रकरणका योजनाकार मध्येका एक इन्द्रजित राईले न्यायाधीश समक्ष बयान दिन आनाकानी गरेका छन्। उनले स्वास्थ्य ठिक नभएको दावी गर्दै बयान दिन आनाकानी गरेका हुन्। त्यसपछि उनी अदालतमै आफ्ना वकिलसँग छलफलमा जुटेका छन्। राईले स्वास्थ्य ठिक भएमा टी ब्रेकपछि आफूले बयान दिने बताएका छन्। यसअघि शुक्रबार सागर राई र केशव प्रसाद दुलालको बयान लिएको थियो। नक्कली भुटानी शरणार्थी प्रकरणमा हालसम्म 17 जना पक्राउ परेका छन्, जस अनुसार नेकपा एमालेका निलम्बित सचिव टोपबहादुर रायमाझी सहित नेपाली काङ्ग्रेसका नेता पूर्व गृहमन्त्री बालकृष्ण खाँड सहित बहालवाला सचिवहरू रहेका छन्। दर्शक महानुभावहरू गत बुधबार उनीहरू विरुद्ध ठगी, सरकारी लिखित कृत्य, राष्ट्रिय तथा विरुद्धको अपराध, सङ्गठित अपराध र एकीकृत कसुरमा मुद्दा दायर भएको
भएको थियो भने कुल 30 जनालाई प्रतिवादी बनाइएको मुद्दामा 13 जना भने अझै फरार रहेको खबर प्राप्त भएको छ। दर्शक महानुभावहरू, यता भने डाक्टर बाबुराम भट्टराईले नक्कली शरणार्थी प्रकरणमा ठूला माछा उम्काउन 3 दलीय सहमति भएको खुलासा गरेका छन्। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले भ्रष्टाचार प्रकरणमा समेत 3 ठूला दलबीच सहमति हुन थालेको भन्दै आपत्ति जनाएका छन्। पशुपतिनाथमा सुनको जलहरी हाल्दा भ्रष्टाचार भएको आशंका सहित सांसदले प्रतिनिधि सभामा बोलेको कुरा सांसदको रेकर्डबाट हटाउनु गलत भएको टिप्पणी नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले बताएका छन्। सांसदमा उठेकाको विषयमा चित्त नबुझे संसदीय समितिमा बनाएर छानबिन गर्ने हो, रेकर्डबाटै हटाउने होइन, डाक्टर बाबुराम भट्टराईले बताएका छन्। आइतबार सामाजिक सञ्जाल मार्फत उनले भनेका छन्, बहुदलीय लोकतन्त्रमा परराष्ट्र सम्बन्धमा राष्ट्रिय सुरक्षा, प्राकृतिक विकट जस्ता कुराहरू प्रमुख दलहरूबीच सहमति खोज्नु राम्रै भए पनि संवैधानिक राजनीतिक नियुक्ति, बजेट बाँडफाँड, भ्रष्टाचार प्रकरण आदिमा चोचोमोचो गर्नु बहुदलीय लोकतन्त्रको मर्म विपरीत मात्र नभएर घोर अनैतिक विषय भएको पनि उनले टिप्पणी